अहिले हामी नाम्चे बजारमा छौँ। अहिले एकदम मस्तले हिउँ परेको छ र यहाँ घरहरू सबै सेताम्मै भइसकेको अवस्था। बिहान एकदम टिमिक्क घाम लाग्थ्यो, त्यही भएर चाहिँ आज सगरमाथा दृश्यावलोकन गर्न सकिन्छ भनेर हामी आज आर्मी क्याम्प भएको हाइटमा पुगेका थियौँ। तर घाम टिमिक्क लागिकन पनि बादल खुलेन, सगरमाथाको दर्शन गर्ने अवसर जुरेन आज। तर अहिले साँझको 6 बजेको छ, एकदम ऱ्यापिडली हिउँ परिरहेको छ। यो हिउँ कसैको लागि रमाइलो, कसैको लागि फेरि रोइलो हुने रहेछ। अब हामी भोलि यहाँबाट फर्किनु पर्ने अवस्था छ। बाटो उस्तै छ, हिँड्दै आउनु छ। आउँदाखेरि बाटो एकदम स्मुथ हुँदाखेरि त हामीलाई फाक्दिङदेखि यहाँसम्म पुग्नलाई 9 आवर्स लाग्यो भने अब यस्तो अवस्थामा हामी जाँदाखेरि कति घन्टामा पो पुगिने हो जस्तो फिलिङले चाहिँ अलिकति हिउँको रमाइलो मिट्दै गएको जस्तो फिल भइरहेछ। यो प्रायः नाम्चीको 95% घरहरू चाहिँ सबै होटल, सबैमा होटल छन्। अराउन्ड 5% पनि खाली छैनन् होला। यो सबै होटल व्यवसायहरू सञ्चालन भएको घरहरू र हरेक घरमा चाहिँ भित्र चिसो हुने होला। भित्र आगो बालेर चाहिँ माथि चिम्नीबाट चाहिँ धुवा उठिरहेको छ। अहिले हामी यो होटलमा बसिरहेका छौँ, होटल ग्रिन तारा। हामी बसेको कौसी पनि हिउँले पुरै लगभग यो 3-4 इन्च चाहिँ हिउँ चाहिँ यो कौसीमा पनि जमिसकेको छ। ल एकदम रमाइलो छ। हिउँ खेल्न मन पराउनेहरूको लागि चाहिँ साह्रै रमाइलो मौसम। अघिभन्दा अझै थुप्रिँदै गएको छ हिउँ। यो यस्तो छ नाम्ची बजारको अवस्था। चिसो छ एकदम। सबैजना एकदम यो भिडियो खिच्दै हुनुहुन्छ। आजलाई रमाइलो हो यो, आज एक दिनलाई। तर भोलिदेखि चाहिँ बिजोग छ। यस्तै कन्टिन्यू पऱ्यो भने चाहिँ हामी नाम्चेमै अड्किनेवाला छौँ। खास 2 दिनको बसाइ, 2 रात 1 दिनको बसाइको लागि हामी नाम्चे आएका थियौँ। तर यो सिचुएसन हेर्दाखेरि चाहिँ यस्तै अवस्था रह्यो भने 3-4 दिनको बसाइ चाहिँ नाम्चेमै होला जस्तो छ। परिस्थितिले जुराएको यो नाम्चे बस्ने अवसर भनौँ न यसलाई, होइन। यसरी घरहरू ऱ्यापिडली परिरहेको छ। रमाइलो छ। राजु लामाको गीत हिउँ पर्यो फुरुरु भन्ने गीत चाहिँ एकदम याद आइरहेको छ। ल हेर्नुहोस्, हिउँ परेको बत्तीको अगाडि एकदम ऱ्यापिडली देखिन्छ हिउँ। हाम्रो क्यामेराको अगाडि पनि एकदम देखेको छ। यो नर्मल्ली प्रायः हामी चाहिँ म्युजिक भिडियो मात्र अपलोड गर्ने हाम्रो च्यानल सम्मिश्रण इन्टरटेनमेन्टमा यसपालि चाहिँ हामीले यो ट्राभल गरेको भिडियोहरू पनि राख्न खोजेका छौँ। यो चाहिँ मोबाइलले खिचिएको भिडियो भएर चाहिँ यसमा क्वालिटी चाहिँ हामीले सोचेको जस्तो नआउन सक्छ। त्यसलाई कन्सिडर गरेर हेरिदिनु होला। हामीले विशेष हामी पुगेका एक्जोटिक ठाउँहरू जहाँ हामी फेरि सेकेन्ड टाइम आउन हामीलाई पनि सम्भव नहुन सक्छ। त्यसकारण चाहिँ यी भिडियोहरूका मोमेन्ट्सहरू किन क्याच नगर्ने त, होइन। जो हामी सबैले हामीले यसरी राख्दा हुन्छ, किनकि हामीमध्ये धेरैजना सबै ठाउँमा पुग्न सक्दैन। सो नपुग्नेहरूले भिडियो हेरेर भए पनि पुगेको आभास गर्न सक्दछौँ। सो तपाईँहरू पुगेको ठाउँको भिडियो राख्नुहोस्, हामी हेरेर त्यहाँ पुगेको हामी आभास गरेर रमाइलो मान्छौँ। अनि हामी पुगेको ठाउँहरूको भिडियो हामी राख्छौँ। त्यो भिडियो हेरेर तपाईँहरू रमाइलो मान्नुहोस्। नाम्ची बजार बिहानसम्म कति रमाइलो थियो, अहिले पनि रमाइलो छ, नरमाइलो होइन। अब म चाहिँ होटलभित्र यसरी भाग्दैछु किनकि मेरो ज्याकेटभरि हिउँले पुरिसक्यो। भागेँ म चाहिँ होटलभित्र भागेँ अब। हेलो सर।